आजको हाम्रो टपिक छ इलेक्ट्रोस्टैटिक और इलेक्ट्रिक पोटेंशियल ड्यू टू ए डाइपोल। इलेक्ट्रोस्टैटिक और इलेक्ट्रिक पोटेंशियल ड्यू टू ए डाइपोल। अब डाइपोलको कारणले गर्दाखेरि चाहिँ हाम्रो इलेक्ट्रोस्टैटिक अथवा इलेक्ट्रिक पोटेंशियल चाहिँ कस्तो हुन्छ र त्यो हामीले गर्नुपर्ने छ। पहिला हामीले जान्नु पर्यो व्हाट इज डाइपोल। इलेक्ट्रिक डाइपोल के हो? इलेक्ट्रिक डाइपोल भनेको चाहिँ two equal and opposite charges separated by a small distance is called electric dipole। दुईटा इक्वल अनि अपोजिट साइन भएको चार्जलाई चाहिँ एउटा सानो डिस्टेन्सले सेपरेट गरेको छ भने त्यसले चाहिँ डाइपोल क्रिएट गर्छ, त्यो चाहिँ इलेक्ट्रिक डाइपोल हो। र त्यसमा एउटा पोजिटिभ चार्ज हुन्छ, अर्को नेगेटिभ चार्ज हुन्छ। एउटा पोजिटिभ चार्ज, अर्को नेगेटिभ चार्ज हुन्छ र यो माइनस क्यू, यो चाहिँ प्लस क्यू, जुन चाहिँ हामीले अगाडिको च्याप्टरमा पढिसकेको छौँ, च्याप्टर नम्बर 1 मा। अनि यो चाहिँ डाइपोल भयो। यो डाइपोल भइसकेपछि यहाँनिर चाहिँ मिड पोइन्ट अफ द डाइपोल, जसलाई चाहिँ सेन्टर अफ द डाइपोल पनि भनिन्छ। यसको टोटल लेन्थ चाहिँ 2a अथवा 2l हुन्छ, 2a भयो। अनि टोटल लेन्थ 2a भइसकेपछि यो मिड पोइन्टबाट यता a हुन्छ, अनि मिड पोइन्टबाट यता चाहिँ फेरि a हुन्छ। अब हामीले इलेक्ट्रोस्टैटिक अथवा इलेक्ट्रिक पोटेंशियल ड्यू टू ए डाइपोलमा चाहिँ तीनटा कुरा याद राख्नु पर्यो। एउटा हो इलेक्ट्रिक पोटेंशियल एट एन एक्सियल पोइन्ट अफ ए डाइपोल। डाइपोलको एक्सियल पोइन्टको इलेक्ट्रोस्टैटिक पोटेंशियल अथवा इलेक्ट्रिक पोटेंशियल याद गर्नुपर्छ। अनि अर्को कुरा हो इलेक्ट्रोस्टैटिक पोटेंशियल अथवा इलेक्ट्रिक पोटेंशियल एट एन इक्वेटोरियल पोइन्ट अफ द डाइपोल। इक्वेटोरियल पोइन्ट अफ द डाइपोल, त्यो भयो अर्को कुरा भयो। त्यहाँबाट नेक्स्ट पोइन्ट छ इलेक्ट्रोस्टैटिक पोटेंशियल अथवा इलेक्ट्रिक पोटेंशियल एट एनी जनरल पोइन्ट अफ द डाइपोल। मा चाहिँ हामीले यो तीनटा कुरालाई फलो गर्नु पर्यो। तीनटा कुरालाई डाइपोल भन्ने बित्तिकै इलेक्ट्रोस्टैटिक पोटेंशियल ड्यू टू ए डाइपोल भन्ने बित्तिकै हाम्रो यहीँनिर सकिँदैन। यसको पनि तीनवटा केस छ। एउटा एक्सियल लाइनमा छ, अर्को इक्वेटोरियल पोइन्टमा छ, अनि अर्को जेनरल पोइन्टमा। कुनै पनि पोइन्टमा हामीले डाइपोलको कुनै पनि पोइन्टमा हामीले कन्सिडर गरेर कुनै पनि पोइन्ट कन्सिडर गरेर त्यहाँको इलेक्ट्रोस्टैटिक पोटेंशियल निकाल्नु सकिन्छ। कुनै पनि पोइन्ट, एनी पोइन्ट। भनेपछि पहिला हामी नम्बर 1 मा इलेक्ट्रिक पोटेंशियल एट एन एक्सियल लाइन ऑफ ए इलेक्ट्रिक डाइपोल। यो हाम्रो नम्बर 1 केसमा। यसरी नै इक्वेटोरियलको पनि गर्छौँ, अन्त जेनरल पोइन्टको पनि गरिन्छ। अब यसमा हामीले पहिला के गर्नुपर्छ भन्दाखेरि चाहिँ डाइपोलको कुरा गरिरहेको, इलेक्ट्रिक डाइपोललाई हामीले इलेक्ट्रिक डाइपोलको कुरा गरेको छ भनेपछि पहिला हामीले इलेक्ट्रिक डाइपोल कन्सिडर गर्नु पर्यो। वी कन्सिडर एन इलेक्ट्रिक डाइपोल, कन्सिडर एन इलेक्ट्रिक डाइपोल of charge minus q and plus q separated by a small distance 2a। हामीले इलेक्ट्रिक डाइपोल कन्सिडर गर्यौं। इलेक्ट्रिक डाइपोल कन्सिडर गर्यौं जुन चाहिँ डाइपोलमा चार्ज चाहिँ माइनस क्यू र प्लस क्यू छ। अनि त्यसलाई चाहिँ माइनस क्यू र प्लस क्यूलाई चाहिँ कति डिस्टेन्सले सेपरेट गरेको छ भन्दाखेरि चाहिँ 2a डिस्टेन्सले सेपरेट गरेको छ। भने अब हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ यहाँनिर डाइपोल कन्सिडर गर्छौँ। यो भयो माइनस क्यू, यो भयो प्लस क्यू। अब यसमा यो टोटल लेन्थ छ 2a। अनि O भनेको चाहिँ सेन्टर अफ द डाइपोल हो। भनेपछि यसलाई A मान्ने, यसलाई B मान्ने। यो A भयो, यो पनि A हुन्छ। अब एक्सियल पोइन्ट अफ द डाइपोल, लेट P बी द एक्सियल पोइन्ट अफ द डाइपोल। यो P चाहिँ एक्सियल पोइन्ट, डाइपोलको एक्सियल पोइन्ट हो।
जहाँको चाहिँ हामीले इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल क्याल्कुलेट गर्छौँ। यो ओ देखि पी सम्मको डिस्टेन्सलाई आर कन्सिडर गर्नु पर्यो, आर कन्सिडर गर्नु पर्यो। नाउ ओ इज द सेन्टर अफ द डाइपोल। यहाँनिर एबी पहिला, एबी इज द लेन्थ अफ डाइपोल। यसमा एबी इक्वल्स टु 2a छ, एबी इक्वल्स टु 2a। अनि O is the center of the dipole, O is the center of the dipole, center of the dipole भइसकेपछि त्यतिखेर AO equals to OB, then AO equals to OB equals to A हुन्छ। AO OB बराबर A। अब हामी OP भनेको R हो, लेट OP इक्वल्स टु R, OP चाहिँ R हो। अब हामीले AP पनि निकाल्नुपर्छ। किन AP निकालिन्छ त भन्दाखेरि चाहिँ यो माइनस क्यूले यो पोइन्टमा कति इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल बनाउँछ, यो माइनस क्यूले पोइन्ट पीमा कति इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल बनाउँछ, त्यसको लागि हामीलाई डिस्टेन्स चाहिन्छ र डिस्टेन्स चाहिँ के हो भन्दाखेरि चाहिँ AP हो। अब AP भनेको कति हुन्छ, AP इक्वल्स टु R प्लस A। R यहाँसम्म भयो, यति O देखि P सम्म R हुन्छ, त्यहाँबाट O देखि A सम्म A भयो र यो टोटल डिस्टेन्स चाहिँ यो A पनि एड हुन्छ, त्यो भएर R प्लस A हुन्छ। त्यसरी नै अब BP पनि निकाल्नु पर्यो, BP पनि निकाल्नु पर्यो, किन भन्दा पोजिटिभ चार्जदेखि P सम्मको डिस्टेन्स पनि हामीलाई चाहिन्छ। BP इक्वल्स टु R, यो R भयो, R मा यति घटाउनु पर्यो, R माइनस A भयो। अब हामी के गर्छौँ त भन्दा चाहिँ पोटेन्सियल, इलेक्ट्रिक पोटेन्सियल एट P ड्यू टु माइनस Q। नाउ इलेक्ट्रिक पोटेन्सियल ड्यू टू माइनस Q एट P is V minus Q equals to, अब पोटेन्सियल को एक्सप्रेसन हामीलाई याद छ 1/4πε0 माइनस Q बाई, अब माइनस Q भने चाहिँ माइनस Q देखि P सम्मको डिस्टेन्स छ R प्लस A, यहाँ R प्लस A भयो, यसलाई इक्वेसन नम्बर 1 गर्नु। त्यसरी नै एन्ड पोटेन्सियल, इलेक्ट्रिक पोटेन्सियल ड्यू टू प्लस Q एट P is V plus Q equals to 1/4πε0, यहाँ चाहिँ Q बाई, अब B देखि P सम्मको डिस्टेन्स R माइनस A हुन्छ, R माइनस A, यसलाई इक्वेसन नम्बर 2। अब हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ यो त इन्डिभिजुअल चार्जले त्यो पर्टिकुलर पोइन्टमा इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल दिँदैछ, तर हामीले मैले अघिको क्लासमा पनि भनिसकेको छु, यो बीचमा हेऱ्यौँ भने हामीले इलेक्ट्रिक पोटेन्सियल होइन, यो बीचमा चाहिँ हामी पोटेन्सियल डिफरेन्स भेटाउँछौँ, यो बीचमा चाहिँ पोटेन्सियल डिफरेन्स हुन्छ। तर इन्डिभिजुअल चार्जले पर्टिकुलर पोइन्टमा चाहिँ इलेक्ट्रिक पोटेन्सियलै दिन्छ, इलेक्ट्रिक पोटेन्सियल दिन्छ। त्यो माइनस क्यूले पनि पीमा इलेक्ट्रिक पोटेन्सियल दिन्छ, प्लस क्यूले पनि पीमा इलेक्ट्रिक पोटेन्सियलै दिन्छ। भनेपछि माइनस क्यू र प्लस क्यू हो एकोर्डिङ टु सुपरपोजिसन प्रिन्सिपल। अब पोटेन्सियल ड्यू टु माइनस क्यू पनि भयो, पोटेन्सियल ड्यू टु प्लस क्यू पनि भयो। अब पोटेन्सियल ड्यू टु डाइपोल, इलेक्ट्रिक पोटेन्सियल ड्यू टु डाइपोल, देयरफोर इलेक्ट्रिक पोटेन्सियल ड्यू टु इलेक्ट्रिक डाइपोल, इलेक्ट्रिक पोटेंशियल ड्यू टू इलेक्ट्रिक डाइपोल चाहिँ V इक्वल्स टू V प्लस Q प्लस V माइनस Q,
अब भ्यालु लगाइदिउँ b इक्वल्स टु b प्लस q भनेको 1/4 पाई एप्सिलन नट छ q बाई r माइनस a प्लस b माइनस q भनेको 1/4 पाई एप्सिलन नट माइनस q बाई r प्लस a भयो। अब यहाँनिर q र 1/4 पाई एप्सिलन नट कमन छ q अनि 1/4 पाई एप्सिलन नट कमन त्यसलाई कमन निकालौं v इक्वल्स टु q बाई 4 पाई एप्सिलन नट ब्रैकेट में यहाँ 1/r माइनस a रिमेनिंग प्लस इंटू माइनस माइनस 1/r प्लस a रिमेनिंग। अब v इक्वल्स टू q बाई 4 पाई एप्सिलन नट यहाँ एलसीएम निकाल्दिउँ r माइनस a अनि r प्लस a हुन्छ क्रस मल्टिप्लाई r प्लस a यता 1 सँग मल्टिप्लाई गर्ने r प्लस a माइनस r माइनस a अब हामीले ब्रैकेट खोल्ने अनि ब्रैकेट खोलेर काट्ने टर्मलाई काट्ने v इक्वल्स टु q बाई 4 पाई एप्सिलन नट यो भित्रको ब्रैकेट खोल्दिउँ r प्लस a माइनस माइनस इंटू प्लस माइनस माइनस इंटू माइनस प्लस a डिवाइडेड बाई r माइनस a r प्लस a माइनस यो प्लस र माइनस क्यान्सल अनि अब एड गरिदिने q बाई 4 पाई एप्सिलन नट a प्लस a 2a बाई यो भयो a माइनस b a प्लस b भनेपछि a स्क्वायर माइनस b स्क्वायर फर्ममा भयो। यो चाहिँ भयो इलेक्ट्रिक पोटेन्शियल ड्यू टु ए डाइपोल। तर हामीले यहाँनिर अझै हामीले एउटा कुरा जान्न पर्ने छ q इन्टु 2a चाहिँ के हुन्छ q इन्टु 2a चाहिँ के हुन्छ q इन्टु 2a हामीले जान्नु पर्ने छ त्यो चाहिँ हो डाइपोल मोमेन्ट। v इक्वल्स टु 1/4 पाई एप्सिलन नट यहाँनिर p बाई r स्क्वायर माइनस a स्क्वायर यो चाहिँ भयो इलेक्ट्रिक पोटेन्शियल ड्यू टु ए डाइपोल भयो। तर यहाँनिर p भनेको चाहिँ के हो भन्दा चाहिँ q इन्टु 2a भयो र यसलाई चाहिँ डाइपोल मोमेन्ट भनिन्छ। यो चाहिँ डाइपोल मोमेन्ट हो यो चाहिँ डाइपोल मोमेन्ट र डाइपोल मोमेन्ट भनेको चाहिँ इट इज डिफाइन्ड एज द प्रोडक्ट अफ चार्ज स्ट्रेन्थ एन्ड द लेन्थ अफ द डाइपोल। डाइपोलको स्ट्रेन्थलाई नै डाइपोल मोमेन्ट भनिन्छ त्यो कतिको मजबुत छ त्यो डाइपोल र त्यसको स्ट्रेन्थलाई डाइपोलको स्ट्रेन्थलाई नै डाइपोल मोमेन्ट भनिन्छ। p इक्वल्स टु q इन्टु 2a भनेको चाहिँ डाइपोल मोमेन्ट हो। अब हामीले यहाँनिर एउटा कुरा जान्नुपर्ने के कुरा छ भन्दा चाहिँ इफ a स्क्वायर इज मच लेस देन r स्क्वायर भन्नको मतलब चाहिँ इफ डाइपोल चाहिँ न्यारो छ एकदमै सानो छ डाइपोल हामीले सोच्नै नसक्ने सानो छ एकदमै सानो छ भन्नको मतलब यो 2a डिस्टेन्स चाहिँ एकदमै छोटो छ आइडियल डाइपोल जतिकै छ भने त्यतिखेर हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यो लेन्थ अफ द डाइपोललाई चाहिँ हामी इग्नोर गर्नु सक्छौं। a स्क्वायर इज मच ग्रेटर देन r स्क्वायर लेस देन r स्क्वायर भयो भने चाहिँ त्यतिखेर चाहिँ हामी यो जुन चाहिँ टर्म a छ यो a लाई हामीले इग्नोर गर्नु सकिन्छ। भनेपछि त्यतिखेर हामीले के लेख्न सक्छौं भन्दा चाहिँ v इक्वल्स टु 1/4 पाई एप्सिलन नट p बाई r स्क्वायर। अब यो दुईटामा के फरक छ यो दुईटामा के फरक छ त्यो हामीले आइडेन्टिफाई गर्नु पर्यो। एक्जामिनेसनमा
हामीले डिराइभेसन त गर्छौँ, डिराइभेसन गर्दाखेरि चाहिँ हामीलाई मागेको छ इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल ड्यू टु ए डाइपोल एट एन एक्जियल पोइन्ट भनेर भनेको छ भने हामीले यहाँसम्म गर्छौँ। त एक्जियल पोइन्ट अफ न्यारो डाइपोल भन्यो भने चाहिँ यहाँसम्म गऱ्यो, अन्त फेरि यो केस हामीले फलो गरेर यो एक्सप्रेसन पनि हामीले लेख्नु पर्छ। त्यतिखेर चाहिँ फर न्यारो डाइपोल अब हामीलाई इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल एट एन एक्जियल पोइन्ट अफ डाइपोल मात्रै भनेको छ भने चाहिँ यहाँसम्म हुन्छ, तर न्यारो डाइपोल भन्यो भने चाहिँ यहाँसम्म आउनुपर्छ। सर्ट डाइपोल, स्मल डाइपोल, नेग्लिजिबल डाइपोल भन्यो भने चाहिँ हामी यहाँसम्म आउनु पर्छ। अर्को कुरा के छ भन्दाखेरि चाहिँ अब इलेक्ट्रिक पोटेन्सियल चाहिँ इन्डिभिजुअल चार्जले इलेक्ट्रिक पोटेन्सियल कस्तो बनाउँछ भन्दाखेरि चाहिँ हामीलाई थाहा भएको कुरा हो, यदि चार्ज नेगेटिभ छ, इफ चार्ज इज नेगेटिभ, यो कुरा एकदमै याद हुनु जरुरी छ। इफ चार्ज इज नेगेटिभ त्यतिखेर चाहिँ पोटेन्सियल पनि के हुन्छ, पोटेन्सियल पनि नेगेटिभ हुन्छ। क्यू नेगेटिभ, पोटेन्सियल इज अल्सो नेगेटिभ, यो पनि नेगेटिभ हुन्छ। अनि इफ चार्ज पोजिटिभ, चार्ज इज पोजिटिभ, पोटेन्सियल अल्सो पोजिटिभ। यो कुरा हामीले याद राख्नु पर्यो। नेगेटिभ चार्ज छ भने त्यसले पोटेन्सियल इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल पनि नेगेटिभै दिन्छ, यदि पोजिटिभ चार्ज छ भने त्यसले इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल पनि पोजिटिभै दिन्छ। र यो थियो हाम्रो इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल एट एन एक्जियल पोइन्ट अफ डाइपोल। र म नेक्स्ट क्लासमा यसको न्युमेरिकल अनि इक्वेटोरियल पोइन्ट र जेनरल पोइन्टको एक्सप्रेसन गर्छु।